जातले जे भनुन् हैन जिन्दगी चाहिँ सोचे जस्तो रहिन सके प्रिय म चाहिँ यहाँ अहिले ढल्किरहेको छु कि यसरी ढल्किरहेको छु यो दुबईको हैन यो चाहिँ अलवर्सन भन्ने ठाउँ हो यहाँनिर ढल्केर पनि बस्न मिल्छ होइन अनि यस्तो छ क्या ठाउँ चाहिँ यस्तो छ मजाले आनन्दले यहाँ ढल्केर होइन हाफेन साफेन लगाएर हिँड्नु पनि पाइन्छ साउदीमा चाहिँ पाइँदैन थियो हाफेन लगाएर हिँड्नको लागि होइन साउदीहरूमा गयो भने चाहिँ अरू ठाउँमा कुन ठाउँमा पाउँदैन होइन स्ट्रिक्ट छ तर दुबईमा चाहिँ हाफेनहरू पनि लगाएर हिँड्नु पाइन्छ अनि यसरी पार्कमा बस्नु पाइन्छ पार्क भन्नाले यो कस्तो छ भन्दाखेरि अघि मैले तपाईँहरूलाई भने पार्क भन्नाले यो त्यस्तो पार्क होइन रे नेपालमा जस्तो पुरै त्यो पार्क साग त्यस्तो त्यस्तो होइन यहाँनिर पार्क भनेको एकदम यहाँको रेयर हो रेयर यहाँनिर भनेको कोही यो त्यो तिनवटा रुख छ यसलाई नै पार्क भने के सानो यहाँ घेरा छ यही हो पार्क यस्तो छ क्या ठाउँहरू यस्तो छ होइन यहाँ बस्ने हो अनि यसरी ढल्किने हो होइन ढल्केर चाहिँ बस्न पाइन्छ यहाँनिर आरामले बस्ने ठाउँ हो यो चाहिँ आरामले बस्ने ठाउँ हो यसरी ढल्किने हो आनन्दले होइन आनन्दले ढल्केर चाहिँ यसरी आनन्दले ढल्किने हो आनन्दले ढल्केर चाहिँ बस्न पाइन्छ यहाँनिर अनि भिडियो गर्न पाइन्छ होइन यस्तो छ कि पर एउटा रुख छ टक्कसँगले होइन यो चाहिँ फेरि रुख खतरा है यहाँको यहाँको लागि चाहिँ यो रुख भनेको एकदम राम्रो हो किनभने यो राष्ट्रिय रुख उनीहरूको राष्ट्रिय ट्री हो के खजुरको पनि एउटा कहानी रहेछ के जब जब यहाँको त्यो एउटा चाहिँ परापूर्व कालमा होइन अब्राहमले चाहिँ एउटा उसको उनीहरूले चाहिँ इब्राहिम भन्छन् इब्राहिमले चाहिँ के गरेको थियो भने उसको सन्तान नभएकोले गर्दाखेरि चाहिँ त्यो चाहिँ सन्तान नभएकोले गर्दाखेरि चाहिँ पछि कमारासँग दासीसँग चाहिँ उसको श्रीमतीले राखिदिन्छन् होइन अनि साराईले राखिदिन्छ अनि साराईले राखिसके पछाडि उसबाट नानी हुन्छ हो त्यो नानी भए पछाडि अनि त्यो चाहिँ मरुभूमितिर जान्छ क्या मरुभूमितिर गए पछाडि होइन मरुभूमितिर यस्तो यस्तो ठाउँतिर आउँछ क्या यहाँनिर आउँछ इजरायल पनि यहाँबाट धेरै टाढो त होइन नि त अनि यो पनि जस्तो अरब कन्ट्रीहरू सबै चाहिँ मरुभूमिहरू हो अनि यहाँनिर मरुभूमिहरूतिर आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ अनि परमेश्वरलाई आशिष दिनुहुन्छ कि यसले चाहिँ यहीँबाट उब्जाएर खाओस् होइन यहाँनिर म चाहिँ उसलाई आशिष दिनेछु भनेर भन्नुहुन्छ अनि तिनीहरूले चाहिँ यहाँनिर खाने कुराहरू हतपत्ता उब्जाने हुँदैन अहिले चाहिँ भनेको सबै प्रविधि मार्फत गर्छन् र विदेशबाट पनि आउँछ विगत यहाँ 40-30-40 वर्ष 20-30 वर्ष समथिङ भयो होला यो डेभलप भएको अरब कन्ट्रीहरू अनि त्यो अब त्योभन्दा अगाडि चाहिँ एकदम गरिब राष्ट्र थिए होइन अनि त्यतिखेर चाहिँ यिनीहरूले त्यतिखेरको समयमा चाहिँ जब पेट्रोलहरूको त्यति धेरै उत्खनन भएको थिएन त्यतिखेर चाहिँ त्यो समयमा चाहिँ उनीहरूले चाहिँ यही रुखले पचाक गरे क्या यही रुखमा चाहिँ फल चाहिँ एउटा फल होइन जुन नेपालमा चाहिँ त्यो तारी सारी के भन्छ कुनि होइन अनि यहाँनिर चाहिँ एउटा फल फल्छ के त्यो फल चाहिँ जुन यहाँनिर टक्कै यो के भन्छ भने खजुर भन्छ हो यो खजुरले गर्दाखेरि चाहिँ उनीहरू खजुर खाएर बाँच्थ्यो अरे क्या र खजुर चाहिँ सेल गर्थ्यो अरे हो सेल गरे पछाडि यसरी चाहिँ उनीहरूले आफ्नो जीवनलाई गुजारा चलाएको थिए त्यही भएर यो चाहिँ उनीहरूको राष्ट्रिय रुख हो यसलाई धेरै मान्छन् यहाँनिर जहाँ पनि रोप्छन् होइन एकदम जगेर्ना गर्छन् यो कसैलाई काट्नु पनि दिँदैन होइन अनि त्यस्तो छ यसको बारेमा मैले छोटो तपाईँलाई जानकारी दिएँ होइन आउँदो ब्लगहरूमा म तपाईँलाई धेरै कुराहरू जानकारी दिनेछु मेरो ब्लगमा कन्टिन्यू रहनु होला है त थ्याङ्क यू पर भन्नुपर्दाखेरि परसम्म भनेको यस्तो छ ठाउँ यहाँ है यस्तो छ यहाँनिर
गाडीहरु रफ्तारमा कुदिरहेको छ। अब अहिले साँझ पनि पर्यो, यहाँ नि रात पर्न आटो, साँझ पर्न आटो, साँझ भइसक्यो। अनि यस्तो छ दुबई भनेको चाहिँ यस्तो छ है साथीहरु। यहाँनिर चाहिँ होइन रुख बिरुवाहरू पाउनको लागि हाल्नु पानी कसरी सिँचाइ हुन्छ भने यहाँनिर पानीको सिँचाइ चाहिँ यहाँनिर यस्तो यो रुखहरू छ यहाँनिर होइन सानो यो रुख छ नि यो जुन यसको फेदामा चाहिँ यहाँनिर हो राखिएको छ के सञ्चालन पाइपहरू राखिएको छ होइन। अनि यहाँनिर चाहिँ यो पाइपबाट चाहिँ जस्तो यो पाइप छ होइन यहाँबाट चाहिँ पानी आउँछ क्या त्यसरी पानी आउँछ होइन। अनि यो यहाँनिर चाहिँ प्रायः जस्तो डेली बेसिसमा चाहिँ यहाँ पानी लगाइन्छ जानाहरूले चाहिँ डेली बेसिसमा यहाँ चाहिँ पानी लगाइन्छ। अनि मात्रै पानी लगाएपछि मात्रै यहाँ डेली लगाइन्छ क्या बेलुका पनि सायद लगाइन्छ क्यारे होइन बिहान चाहिँ प्रायः जस्तो सधैँभरि लगाइन्छ। दुबईमा चाहिँ अब बेलुकाको साँझ भइसकेको छ यहाँ रात परिसकेको छ यहाँनिर त्यही पनि यस्तो छ अलिअलि चाहिँ देखिन्छ साँझ भइसकेको छ। अब जाने बेला भयो घर जाने बेला भयो अब चाहिँ ब्याग स्याग उठाइन्छ सानो ब्याग छ मेरो होइन उठाइन्छ अब लागिन्छ अब टाइम भयो लानु पऱ्यो लानु पऱ्यो अहिले चाहिँ अब साँझ पऱ्यो क्या बत्तीहरू पनि बल्न थालिसक्यो होइन अब साँझ परिसक्यो बत्तीहरू बल्यो यस्तो छ क्या। अब यहाँ बेलुका भएपछि यो मुनिको छ नि यो त पुरा यस्तो हो नि त यहाँनिर यस्तो झारेर पाउनु त ठुलो कुरो हो नि फेरि नेपालमा जस्तो सोच्नु होला साथीहरू यहाँनिर यो गइगएको झारहरू छ नि यो झार पाउनु त ठुलो कुरो हो यहाँ फेरि नत्र नि यहाँ झारै पाउँदैन यो झार यहाँनिर पानी पर्नु हो भने चाहिँ नि झार चाहिँ भयङ्कर पाउँथ्यो होला के भन्नु पानी नै पर्दैन गर्मी मौसममा पानी पर्दैन यहाँ अब जाडो भए पछाडि चाहिँ जाडोमा चाहिँ पानी आउँछ है जाडो मौसममा चाहिँ अलिअलि पानी आउँछ यस्तो हुन्छ क्या यहाँको मान्छेहरू पहिला त्यो चाहिँ मान्छेहरू जुन हिटलरको पालामा अनि जिजस क्राइस्टको पालामा थिए नि मान्छेहरू सेम त्यस्तै मान्छेहरू छन् हो यसो हेर्दाखेरि दाह्री त्यस्तै पालेको छ होइन अनि लुगाहरू त्यस्तै छ लुगाहरू लगाएको त्यो दौरा सुरुवाल भनौँ नेपालमा पनि दौरा सुरुवाल त लगाइन्छ होइन यहाँनिर चाहिँ जामा पा खै के भन्छ क्या यो जामा माथिदेखि मुनिसम्मै लगाउँछ के त्यस्तो लुगाहरू लगाउँछन् है। अनि यो गर्मी सिजनको लागि फेरि यहाँको लागि चाहिँ राम्रो रहेछ क्या अरू लुगाहरू चाहिँ पास्ने होइन अनि त्यो चाहिँ सर्लक्क लायो धुन पनि सजिलो अनि त्यस्तो भएर त्यस्तो लुगाहरू लाउँदो रहेछन् क्या यहाँ चाहिँ अनि यस्तो छ क्या यहाँ चाहिँ जङ्गल यसलाई चाहिँ जङ्गल भन्छ है साथीहरू फेरि बुझ्नुभयो नि यसलाई चाहिँ जङ्गल भन्छ जङ्गल भन्नाले साथीहरू फेरि नेपालको जस्तै भना जङ्गल सोध्नु होला यहाँ त्यस्तो हुँदैन साथीहरू हो यस्तो झाडी हुन्छ अलिअलि यसलाई जङ्गल भनिन्छ क्या यहाँ पनि तार घेरा लागेको छ होइन संरक्षण गरेको के संरक्षण यहाँ चाहिँ पुरै संरक्षण हुन्छ क्या एक दुईवटा रुख भयो कि जङ्गल भयो गार्डन भयो त्यस्तो हो नि साथीहरू तर गाडीको मामलामा चाहिँ साथीहरू नेपालको जस्तो छैन फेरि होइन नेपालमा पनि गाडी त टन्नै छन् होइन तर यहाँनिर अलिकति पुरानो गाडीहरू अलिक देखिन्छ अलिक कम देखिन्छ किनभने धेरै पुरानो गाडीहरू चलायो भने नि यहाँनिर फाइन हुन्छ होइन अनि विभिन्न कुराहरू छ अब नेपालमा पनि हुन त अहिले धेरै राम्रो भइसकेको छ तर पनि अलिकति बाटोघाटोहरू राम्रोसँग बनिएको छैन नत्र भने गाडी त नेपालमा नि प्रशस्त हो नि त्यो बाटोघाटोहरू चाहिँ राम्रो नभएकोले गर्दाखेरि दुर्घटना जोखिमहरू अलिकति बढी हुने गर्छ होइन अनि यहाँको फेरि एउटा सिस्टम के भने यो लाइटिङ छ नि लाइटिङ सिस्टम पनि राम्रो हो कि अब यो लाइटिङले गर्दाखेरि नि गाडीहरू राति हिँड्न सक्छ ए म हिँड्न गएको छु राति होइन राति हुनाले भर्खरै अब साँझ पऱ्यो अब घाम अघि अब पर रेखारेखा छ अलिअलि अनि यो यदि लाइट नहुने हो भने चाहिँ यहाँनिर होइन उहाँ जस्तै के एक्सिडेन्ट हुने डर हुन्छ कि लाइट नभएर यदि लाइटहरू छ राम्रो प्रोपर लाइटहरू छ भनेर
एक अर्काको हैन अब फेरि यहाँ अर्को कुरा भनेको बाटो वान वे छ अनि गर्नु हुँदैछ त्यस्तो वान वे छ हैन यहाँ वान वे छ वान वे ले गर्दा खेरि एउटा चाहिँ राम्रो सक्सेस हो के जब वान वे मात्र हुन्छ नि जुन ठाउँमा वान वे हुँदा खेरि अब एक साइडबाट लेफ्टको लेफ्ट राइटको राइट मात्रै कुद्छ त्यो हुँदाखेरि अझै बेस्ट गाडीहरू हत्ता कता चाहिँ एक्सिडेन्ट हुने चान्सेस हुँदैन साथीहरू साँझ परिसकेको छ बिहानै उठ्न पाएर बिहानै भ्लग गर्नु पायो भने चाहिँ दामी हुने रहेछ साथीहरू मलाई अहिले चाहिँ अलिअलि जोस चल्दैछ है साथीहरू ओके अब यो भ्लग यति नै राख्छु म होइन मेरो रुम पनि आइपुग्न आएको नजिकै थिएँ त्यो पर हो पार्क चार तिनवटा रुखोला पार्क भनिन्छ यहाँ अब त्यही हो अनि त्यहाँबाट आयो होइन अब यहाँ रुम चार पाँच मिनटको बाटो छ यहीँ हो अब यहीँ आइ त पुग्यो अब सियो अर्को भ्लगमा भेटौँला है हस् त थ्याङ्क यू लाइक सब्सक्राइब र कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है अनि मेरो च्यानललाई सब्सक्राइब गरिरहनु होला आउँदो समयमा यहाँ दुवै नेपाल म जता जता हुन्छु त्यता त्यतै भ्लगहरू ल्याउँदै जानेछु हस् त थ्याङ्क यू साँझ पर बजार भयो अनुहार अलिक चिनिँदैन त्यही भएर अहिले बाबा सेभ